आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। मुलुक स्थानीय तह निर्वाचनको मुखैमा छ। दर्शकवृन्द, चुनाव भन्ने बित्तिकै तपाईँ के सम्झनुहुन्छ? पक्कै पनि उम्मेदवारका मिठा कुरा, बाचा र प्रतिबद्धता। तपाईहरुमध्ये कतिले राजनीतिक आस्था हेरेर भोट हाल्नुहुन्छ होला र केहीले चिन्जानको आधारमा र कतिले त फेरि भन्छन् वा हल्लाकै भरमा पनि मतदान गर्नुभएको होला। सबै उम्मेदवार उस्तै हुन्, कसैलाई भोट दिएर के पो हुन्छ र भन्नेको संख्या पनि कम छैन। तर हाम्रो आग्रह छ, सबै उम्मेदवार र उनीहरूका योजनालाई मसिनो गरी बुझ्ने प्रयास गर्नुहोस् अनि काम गर्ने दृढ संकल्प र यथार्थ लाग्ने बाचा लिएर आउने उम्मेदवारलाई मात्र भोट दिनुहोस्। हुन त उम्मेदवारको स्पष्ट कार्ययोजना सुन्ने बुझ्ने मौका नपाइएको पनि हुन सक्छ। सबैका कुरा उस्तै पनि लाग्न सक्छन्। त्यसैले तपाईँ मतदाताको भूमिका सबैभन्दा अब्बल हुनुपर्छ। लोकतन्त्रको सुन्दर पक्ष भनेकै निर्वाचनका माध्यमबाट आफ्नो योग्य प्रतिनिधि छान्नु हो। आज म टफ टक चुनावी बहसका रूपमा लिएर आएको छु। प्रत्येक मतदाताले उम्मेदवारलाई नजिकबाट चिन्ने र कसलाई मत दिने भन्ने अन्योल चिर्ने माध्यम नै चुनावी बहस हो, जहाँ उम्मेदवारले आफ्ना एजेन्डा राख्न सक्छन् र मतदातालाई योग्य उम्मेदवार छान्न सहज हुन्छ। भलै नेपालमा यस्ता बहस कमै हुने गरेका छन्। आजको टफ टकमा मैले काठमाडौँ महानगरपालिकाका प्रमुखका उम्मेदवारहरू केशव स्थापित, मदनदास श्रेष्ठ, समीक्षा बास्कोटा र बालेन्द्र शाह बालेनलाई निम्त्याएको छु। गठबन्धनकी उम्मेदवार सृजना सिंहले भने आउन अस्वीकार गर्नुभयो। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि काठमाडौँ महानगरपालिकाका मेयरका प्रत्याशीहरूलाई। तपाईहरु सबैलाई टफ टकमा स्वागत गर्न चाहन्छु र आजको यो विशेषतः चुनावी बहसका के नियमहरू तपाईलाई भन्न चाहन्छु। बहसका क्रममा तपाईहरुले निर्वाचन आयोगको आचार संहिताको पालना गर्नुपर्नेछ। तपाईले एकअर्कालाई कसैले पनि होच्याउन पाउनुहुने छैन। तपाई जनताको मुद्दा महानगरसँग जोडिएको विषय बाहेक बाहिर जान र कसैको व्यक्तिगत मामिलामा प्रवेश गर्न पाउनुहुने छैन। अरूका योजना र एजेन्डा अथवा आफ्नो कार्ययोजना तुलना गर्न पाउनुहुन्छ। त्यसमा तपाईलाई छुट छ। तपाईहरु सबैलाई म सकेसम्म बराबर समय दिने प्रयत्न गर्छु। मलाई प्राविधिक साथीहरूले सहयोग गर्नुहुनेछ। समयमा कुनै भेदभाव गर्ने छैन र तपाईहरु सबैलाई समान व्यवहार गर्नेछु र सकेसम्म सन्तुलित प्रश्न गर्नेछु। र प्रश्न पनि मलाई किन पहिले सोच्न नदिकन र अरूलाई किन पछि भन्ने हुन सक्छ। अघि हामीले गोला प्रथा गर्यौं, त्यसैका लागि सबैभन्दा पहिलो प्रश्न, हरेक प्रश्नहरू, हरेक मुद्दाका प्रश्न म अघि गोला प्रथा गरेका आधारमा त्यही क्रममा सोध्नेछु। सबैभन्दा पहिले मदनजीलाई मेरो प्रश्न छ कि तपाईँ को हो? काठमाडौँका मतदाता अथवा आम दर्शकले तपाईलाई कसरी चिन्नुपर्छ अथवा कसरी चिनाउनुहुन्छ? तपाईँ मेयर बन्नका लागि तपाईको विशेष क्षमता के हो? 2 मिनेट भित्रमा भन्नुहोस्। म मदनदास श्रेष्ठ, म काठमाडौँमै जन्मेको र धेरै वर्षसम्म काठमाडौँको विभिन्न स्थानमा बसेँ र अहिले स्थायित्व रूपमा डेली बजार घट्टीकुलोमा मेरो स्थायित्व बसोबास छ। र म धेरै लामो समयसम्म कलाकारिता क्षेत्रबाट रङ्गमञ्च, चलचित्र, रेडियो यसबाट म धेरै परिचित भएँ र मलाई आम दर्शक र श्रोताहरूले मलाई कलाकार भनेर स्थापित गरे र त्यो स्थापित भएपछि त्यसबाट केही ख्याति पनि मैले प्राप्त गरेँ। त्यो ख्यातिलाई मैले पछि सामाजिक काममा त्यसलाई रूपान्तर गरेर सामाजिक काममा मन लागेँ। विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सामाजिक सङ्घ संस्था, विभिन्न अहिले भर्खरै राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्ष थिएँ। त्यो केन्द्रीय अध्यक्ष अरूलाई हस्तान्तरण गरेर अब म चाहिँ यतातिर लागेको छु। र अब म खासै के भने सामाजिक काममा निरन्तर लागिरहेको हुनाले र मलाई आम नेपाली जनताहरू, दर्शकहरू र यिनीहरूको मन मन्दिर र यिनीहरूको मन मस्तिष्कमा म रहन सक्न सफल भएको छु। र त्यही कारणले त्यो एउटा आत्मविश्वास र त्यही कारणले म चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट
म उम्मेदवार बनेको छु। तपाईँले 1 मिनट 30 सेकेन्डमै सक्नुभयो। धन्यवाद। समीक्षाजीलाई त्यही प्रश्न कि तपाईँ को हो, काठमाडौँका मतदाता अथवा मेरा दर्शकले तपाईँलाई कसरी चिनुन् र तपाईँको विशेष मेयर बन्नका लागि विशेष क्षमता के हो? नमस्कार, मेरो नाम समीक्षा बास्कोटा। म काठमाडौँमै ललितपुरमा भनौँ न, ललितपुरमा जन्मेँ हुर्केँ, त्यहीँ बढेँ र मेरो पेसाले भन्दाखेरि म कानुन व्यवसायी हो। काठमाडौँ स्कुल अफ लमा मैले ब्याचलर सकाएर म 2007मा युएसमा गएर कानुनमै मास्टर्स गरेँ। 2010मा म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि मैले आफ्नै ल फर्म चलाएँ, त्यसपछि आफ्नै व्यवसाय पनि सञ्चालन गरिरहेको थिएँ र 2074 सालमा म विवेकशील साझाको प्रदेश सभा 1 क क्षेत्र नम्बर 1बाट उम्मेदवार भएर राजनीतिमा होमिएँ। राजनीतिमा त्यो इलेक्सन टाइममा मैले 27% मत चाहिँ प्राप्त गरेँ, जुन 1 महिनाको तयारीमा मैले 27% मत प्राप्त गरेँ। त्यस पछाडि यो राजनीति एकदमै फोरी खेल भयो, युवाहरूलाई बाहिर राख्ने र महिलालाई चाहिँ एक हिसाबले स्थान छैन, यो महिलाको लागि कठिन जब हो भन्ने किसिमको न्यारेसनहरू बिल्डअप हुँदै थियो। त्यसलाई तोड्नको लागि म राजनीतिमा आएर यो राजनैतिक फोहोर सफा गर्न नालीमै टेक्नुपर्छ। राजनीति फोहोर भयो भने राजनैतिक दलबाटै हस्तक्षेप गर्नुपर्छ र विभिन्न कुराहरूलाई चाहिँ हामीले यो सुसंस्कृत राजनीतिदेखि लिएर विभिन्न ठाउँबाट एड्रेस गर्न खोज्छौँ। त्यो एकदमै सानो ठाउँमा मात्र हुने रहेछ। काहीँ एनजिओ आइएनजिओ सङ्घ संस्थाबाट गर्दा पनि एउटा त्यो सानो सेक्टर मात्र हुने रहेछ, व्यक्तिबाट गर्दा त्यो तदर्थ हुने रहेछ। त्यही भएर म राजनीतिमा प्रवेश गरेर राजनीति सफाई अभियानमा छु। धन्यवाद समीक्षाजी, तपाईँले पनि 1.5 मिनटमा सक्नुभयो। धन्यवाद। बालनजीलाई त्यही प्रश्न, तपाईँ को हो, आम काठमाडौँका मतदाता, आम दर्शकले तपाईँलाई कसरी चिनुन् र तपाईँको विशेष क्षमता के हो मेयर बन्नका लागि? नमस्कार, मेरो नाम बालेन शाह। म चाहिँ ब्याचलर इन सिभिल इन्जिनियरिङ, मास्टर्स चाहिँ स्ट्रक्चरल अर्थक्वेक इन्जिनियरिङमा मैले काम गरेको हो र कलाकारिता क्षेत्रमा चाहिँ म हिपहप म्युजिक गर्छु। अनि मैले चाहिँ यो किन चाहिँ सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुपर्छ भन्छु भन्दाखेरि तपाईँले सरस्वती काठमाडौँ महानगरपालिका अथवा कुनै पालिकाको बजेट हेर्नुभयो, भिजन एजेन्डा हेर्नुभयो भने 70% कुराहरू चाहिँ सिभिल इन्जिनियरिङसँग रिलेटेड हुन्छ। सिभिल भनेको सिभिलाइजेसनको पुरै इन्जिनियरिङ हो, जुन आँखाले हामीले देखिने बाटो भयो, स्कुल भवन होइन, तपाईँको हस्पिटल्सहरू भयो, अनि पोलिसी मेकिङका कुराहरू, शिक्षा, स्वास्थ्य, फोहोर व्यवस्थापनका इन्जिनियरिङहरू होइन, महिला बालबालिकाका कुराहरू सबै चाहिँ हाम्रो सिभिल इन्जिनियरिङले कभर गर्ने भएको हुनाले अब मैले 70% किन भने भन्दाखेरि अहिले काठमाडौँ महानगरपालिकाको बजेट युज भएको हेर्दाखेरि 35% मात्र युज भएको देखियो होइन। भनेको म एकदमै फेलर कन्डिसनमा 70% त काम गर्न सक्ने रहेछु त्यो बजेटको लागि जस्तो लाग्यो। र हाम्रो नेपाल जस्तो अविकसित देशमा चाहिँ सुरुवाती क्षणमा चाहिँ सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे त्यहाँ आयो भने चाहिँ त्यो मजाले काम गरेर अनि तपाईँको देशलाई चाहिँ विकासोन्मुख बनाउन सकिन्छ, बिस्तारै डेभलप पनि बनाउन सकिन्छ। र कलाकारिता माध्यमबाट मैले गाएका गीतहरूमा चाहिँ देशमा रहेका विसङ्गति, विकृति, सोसल इस्युज, पोलिटिकल इस्युज, मेन्टल हेल्थका इस्युजहरू चाहिँ मैले एडभोकेसी गरिरहेको थिएँ। मैले एडभोकेसी गरेको लगभग 12 वर्ष भयो र त्यो एडभोकेसी गर्दा गर्दै अब चाहिँ के फिल भयो भन्दाखेरि एक लेभलसम्म एडभोकेसी भइसक्यो। अब चाहिँ त्यो ठाउँमै पुगेर त्यो मैले एडभोकेट गरेको कुराहरूलाई चाहिँ मूर्त रूप दिनुपर्छ, त्यो काम नै गर्नुपर्छ। र राजनीतिलाई चाहिँ मैले राज्य चलाउने नीति, त्यो नीति भनेको चाहिँ विकास हो, विकासलाई नै राजनीति मान्नुपर्छ। मेयर पोजिसनमा पुगिसकेपछि मान्छेले राजनीति गर्ने भन्दा पनि विकासको काम गर्नुपर्छ। र म एउटा स्वतन्त्र उम्मेदवार हुँ। स्वतन्त्र उम्मेदवार त्यहाँ पुगिसकेपछि आफ्नो ब्युरोक्रेसीमा भएका कर्मचारी आफ्नो पार्टीको अथवा अरू पार्टीको भन्ने हुँदैन। उसले जस्तै अहिले भएका स्थिति हेरियो भने आफ्नै पार्टीका मान्छेले। थ्याङ्क यू सो मच। केशव स्थापितजी, भले तपाईँ 25 वर्ष अगाडि काठमाडौँको मेयर हुनुहुन्थ्यो, प्रश्न त्यही हो, तपाईँ को हो, काठमाडौँका मतदाता, मेरा आम दर्शकले तपाईँलाई कसरी चिनुन् र फेरि पनि तपाईँ काठमाडौँको मेयर बन्नका लागि तपाईँको विशेष क्षमता के हो? मेरो यो पारिवारिक विरासत भनेको लिचिपी कालदेखिको ट्र्याक हिस्ट्री भएको। हामी शिल्पी मल्लकालमा मल्लहरूको प्रवेशपछि त्यो तलेजुदेखि त्यो दरबारदेखि बनाउने, यो बनाएपछि भारतवर्ष भन्दो रहेछ नेपाल खण्ड भनेको। त्यहाँको यज्ञ गरेर हामीले पाएको पदवी हो, यो जात होइन, अरू होइन। हामी र अथराइज्ड काठमाडौँमा रही ललितपुर भक्तपुर होइन, यो ठाउँमा मेरो बाजे जीवरत्न स्थापितसम्म यो पृथ्वीवीरसम्मको पालोमा हामी मात्र अथराइज पर्सन थियौँ। यो इनार बनाउने, अरू बनाउने होइन, ढुङ्गा माटो मेटलदेखि त्यो घर बनाउने, बाल बनाउने,
त्यो परम्परालाई हैन निर्वाह गर्दै म चाहिँ यो मिखाडोम भन्छौँ। मिखाडोम भनेको अहिलेको रञ्जना सिनेमा हलको छेउको ओटोको छेउको मिखाडोम भनेको चेतनाको केन्द्र, मिखा भनेको आँखा र दोम भनेको पहाड भनेको हो। त्यो एकाडेमीको परम्पराको लिगेसी भएको हो। म धरतीपुर त हुँ। त्यो कारणले तपाईँहरूले जे देख्नुहुन्छ नि त्यहाँनिर स्थापित देख्नुहुन्छ। त्यसैले त्यो परम्परालाई साकार गर्न मैले चाहिँ एक ठाउँमा गएँ अर्को ठाउँमा गएँ होला होइन, केही फरक भयो होलान्। फेरि पनि यो महान पार्टीमा बसेर त्यो उद्देश्यको लागि अघि खटाउनु पर्छ भनेर खटाइएको सिपाही हुँ। म यहाँको धरतीपुर त हुँ। धन्यवाद। तपाईँले पनि करिब 1.5 मिनटमा सक्नुभयो। दोस्रो प्रश्न फेरि पनि फर्केँ म मदनजीकोमा। मदनजी, यो पटक तपाईँ काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवारी दिँदै गर्दाखेरि फेरि पनि मतदातालाई अथवा मेरा दर्शकलाई बुझ्ने गरी तपाईँको योजना र एजेन्डा के हुन् 2 मिनटभित्र बताइदिनुहोस्। मेरो चाहिँ अब खास त म भनौँ न सामाजिक क्षेत्रबाट यो क्षेत्रमा आएँ। मेरो चाहिँ मूल एउटा कुरा के छ भने राजनीति, राज व्यवस्थामा रहेर जनताको सेवा गर्ने राजनीति। त्यसकारण सामाजिक सेवा र राजनीतिको पनि त्यही हो। तर अब यहाँ राजनीतिलाई चाहिँ अब पेसागत रूपमा पनि अपनाए त पेसा होइन, पेसा अर्कै अपनाउने यो जनताको सेवा गर्ने राजनीति हो। त्यही अनुरूपलाई मैले चाहिँ मध्यनजर राखेर मैले काठमाडौँ महानगरपालिकाको अहिले भएकै कतिपय योजनाहरू त्यसलाई सही ढङ्गले सही तरिकाले त्यसलाई चाहिँ परिमार्जित रूपमा त्यसलाई अगाडि बढाउन सकेन। त्यो नसक्नुको कारण चाहिँ इमान्दार मान्छेमा इमान्दारिता रहेन। इमान्दारिता नरहेपछि त्यो योजना आयोजनाहरू जस्तोसुकै ल्याए पनि त्यो असफल हुन्छ। अब कति आयोजनाहरू आए, कति मेयरहरूले त्यो काठमाडौँ महानगरपालिकालाई हराभरा सुन्दर र काठमाडौँ महानगरपालिका बासिन्दाहरूलाई स्वस्थ वातावरणमा हुर्काउँछु भन्ने नाराहरू त थिए, तर केही पनि देखिएन। त्यो नदेखिएको कारणले त्यही भएकै अब ठुलो मूलभूत एउटा कारण चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको धर्म, कला, संस्कृति, मठ, मन्दिर र गुठी, यो चाहिँ हाम्रो संस्कृति हो, यसको यो मुटु हो। अब यही धर्म, संस्कृति, कला महत्त्वपूर्ण वस्तुहरू चाहिँ बिस्तारै बिस्तारै भाँसिँदै गइरहेछ, बिस्तारै त्यो हराउँदै गइरहेछ। त्यो कसको कमजोर त? त्यो महानगरपालिकामा रहेका व्यक्तिहरूले त्यसलाई सफल, किनभने यो भागबन्डामा लाग्यो। समीक्षाजी, तपाईँ काठमाडौँ महानगरपालिकाको उम्मेदवारको मेयरको उम्मेदवारी दिँदै गर्दा तपाईँका योजना र एजेन्डाहरू के छन्? मौका हो, 2 मिनटमा भनिदिनुहोस्। हजुर, काठमाडौँका समस्याका बारेमा हामीले कसैलाई जानकारी नै गराउनु पर्दैन, समस्या यावत छन्। हामीले प्रमुख एजेन्डाका रूपमा के ल्याएका छौँ भन्दाखेरि भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाह भनेको छ। अहिलेको युगमा तपाईँ र मेरो समय बहुत महत्त्वपूर्ण छ। त्यो सबै हामीले डिजिटलाइज, वडाहरू सबैलाई डिजिटलाइज गर्ने, अर्को सुलभ र व्यवस्थित सार्वजनिक यातायात र विद्युतीय यातायातका कुरा गरेका छौँ। र महानगरमा कोही रूपान्तरण हुन चाहन्छ भने उसलाई हामीले विद्युतीय यातायातमा 3 वर्षसम्म कर छुटका योजनाहरू पनि सार्वजनिक गरेका छौँ। त्यस्तै गरेर यो व्यवस्थित काठमाडौँ सहरको कुरा गर्छौँ, तर हाम्रो काठमाडौँ सहर अस्तव्यस्त छ। यसको पल्युसनको कुरा, प्रदूषणको कुरा छ, फोहोर व्यवस्थापनको कुरा छ, कुहिने र नकुहिने फोहोरलाई हामीले घरमै सेग्रिगेट, स्रोतमै सेग्रिगेट गर्नुपर्छ भन्ने कुरा छ। काठमाडौँ सहर आफैमा नेवा सम्पदा संस्कृतिकोले भरिएको सहर हो। यो सहरको नेवा कला संस्कृतिको पुनर्जागरण, रिनेसान्स भनेर हामीले जुन भनिराखेका छौँ, र यसलाई अर्बन लिभिङ म्युजियम, जीवन्त सहरी सङ्ग्रहालयको रूपमा हामी यसलाई विकास गर्न चाहन्छौँ। यहाँनिर सामान्य कुरा हेरौँ न, सार्वजनिक राजधानी सहर महानगर भन्छौँ, सार्वजनिक शौचालय छैन। हामीले के भनेका छौँ भने हामी 50 वटा त 1 वर्षभित्रमै उपयुक्त ठाउँ निर्माण गरेर सार्वजनिक शौचालय बनाउँछौँ, र त्यो शौचालय वृद्ध र अपाङ्ग मैत्री र बालबच्चा मैत्री पनि हुनेछ। त्यस्तै गरेर खुल्ला क्षेत्रको विस्तार गर्छौँ। जुन खुल्ला क्षेत्रहरू छन् आइडेन्टिफाई पनि भएका छन्, तर विभिन्न राजनैतिक भागबन्डाले गर्दाखेरि ती खुल्ला क्षेत्रहरू व्यवस्थापन गर्न सकिएको छैन। हामी त्यसलाई राम्रोसँग
व्यवस्थापन गर्छौँ। यहाँका नदी नालाहरूमा हामी सरसफाइको अभियान चलाउन सक्छौँ, जस्तै इन्दोरमा गरिएको छ, केरलामा गरिएका छ। यस्ता उदाहरणहरू कयौँ छन्, तर ती सबै व्यवस्थापन भएन। र मेयरको जिम्मेवारी के हो भन्दाखेरि यहाँ बिगारिएको कङ्क्रिटको जङ्गल भएको छ, यसलाई व्यवस्थापन गर्छ। धन्यवाद। बालनजी, तपाईँलाई पनि त्यही प्रश्न। फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरपालिकामा उत्पादन हुने 600 मेट्रिक टन फोहोरलाई चाहिँ हामी इन्सिनरेटर मसिनमा राखेर त्यहाँ भएको अर्ग्यानिक फोहोरलाई चाहिँ मलका रूपमा रूपान्तरण गरेर नजिकका सहरहरू धादिङ र काभ्रेमा चाहिँ त्यहाँनिर खेतीपाती उब्जाउ गरेर त्यो खेतीबाट उब्जिएको तरकारी चाहिँ काठमाडौँवासीलाई खुवाउन सक्छौँ होइन। त्यसपछि ट्राफिक व्यवस्थापनका कुराहरू छन् जसमा चाहिँ कार्यालयको टाइमिङलाई चाहिँ सबै टाइम सेड्युलिङ मिलाएर, जस्तै प्रकृति हेरेर आइटीका अफिसहरू 1 बजे खुल्छन् भने 7 बजे 8 बजे 9 बजे बेलुका बन्द हुन्छ। त्यसको लागि सेक्युरिटीको लागि प्राथमिक रूपमा चाहिँ 10,000 CCTV काठमाडौँभरि जडान गर्ने, यहाँका नगर प्रहरीहरूको नम्बर बढाउने र सेक्युर वातावरण बनाउने, हरेक लोकल ट्रान्सपोर्टेसनमा चाहिँ CCTVको व्यवस्थापन गर्ने जहाँ चाहिँ महिलाहरूलाई सेफ फिल होस् होइन। अनि त्यसै गरी हामीले सम्पदा संरक्षणको लागि चाहिँ के भन्छौँ भन्दाखेरि टेन्डरिङ प्रोसेसमा गएर यो हुँदैन, उपभोक्ता समितिलाई गठन गरेर प्योर नेवा कल्चरकै हिसाबले बनाउन सक्ने शिल्पकारहरूले चाहिँ त्यो काम गर्नुपर्छ। जुन टेन्डरिङ प्रोसेसमा आउने म्यान पावरहरू जुम्लाका पर्ला, विराटनगरका पर्ला, उहाँहरूले चाहिँ त्यो बुझ्नुहुन्न। त्यही भएर चाहिँ यसको लागि मैले अहिलेदेखि नै भक्तपुर नगरपालिकासँग कुरा गरिसकेको छु। भक्तपुर नगरपालिकासँग सहकार्य गरेर त्यहाँको स्किल्ड म्यान पावर जसले काठको काम गर्छ, इँटाको, माटोको, उहाँहरूले चाहिँ यहाँको सम्पदा संरक्षणको रिकन्स्ट्रक्सनको कामहरू गर्नुपर्छ। अनि त्यसरी हामीले शिक्षाको यहाँ भएका 91 स्कुलहरूलाई चाहिँ कोलाबोरेटिभ प्रोसेसमा ल्याएर त्यसको इन्फ्रास्ट्रक्चरहरू अझै डेभलप गरेर त्यहाँका शौचालय, त्यहाँको इन्भाइरोमेन्ट डेभलप गरेर टिचरलाई चाहिँ विद्यार्थीलाई ज्ञान दिने, पढाउने भन्दा पनि ज्ञान दिने वातावरण मिलाउने र हप्ताको 1 दिन चाहिँ स्किल ट्रेनिङहरू दिने, जसले गर्दाखेरि डिग्रीको आधारमा जागिर नपाए पनि त्यो स्किलको आधारमा जागिर पाउन सकिन्छ होइन। त्योपछि पर्यटनका कुराहरू छन्। पर्यटनमा चाहिँ हामीले हाम्रो सम्पदा, हाम्रो कल्चर सबैलाई चाहिँ मान्छेको आय आर्जनसँग जोड्ने। समय सिद्धि बालनजी, धन्यवाद। केशवजी, तपाईँको योजना र एजेन्डा के छन्? एजेन्डा छ नि यो लिभेबल होइन, यो हिस्टोरिक सिटी नेपालभरबाट होइन, त्यो खसहरू आए, किराँतहरू आए, लिच्छवी आए, मुल्ला आए, अरूसँग यो मेल्टिङ पटभित्रको समस्या यो स्पेसिफिक यो भन्ने हुने क्या, यसको सेवटा फसाडहरू छ क्या, यसको डाइमेन्सन त्यसले गइरहेको त्यो अर्थपूर्ण ढङ्गले सार्थक ढङ्गले म बुझ्छु भन्ने लाग्छ। र यसलाई अझ लिभेबल कसरी बनाउने होइन, यसलाई डाइनामिक कसरी गर्ने। अब यसको लागि चाहिँ यो फलानु भन्ने हुँदैन। त्यसको लागि मैले एउटा घोषणापत्र जारी गरेको छु होइन, त्यो सार्वजनिक भइसकेको छ। त्यसमा टेकेर यो नेपालभरको मान्छेहरू राजधानी भएपछि त मान्छेहरू माइग्रेट हुन्छ नि, सबै कुरा केन्द्रित गरेपछि आऊ भन्ने आह्वान गर्ने हो। एन्ड यु विल बी सेफ। मैले तिमीहरूलाई सेक्युरिटीको तपाईँहरूलाई फेसिलिटी दिन्छु, त्यो हेल्थ होला, एजुकेसन होला, अरू होला। यो चाहिँ जम्पिङ बोर्ड बनाउने हो, इकोनोमिक भाइब्रेन्ट बनाउने होइन, त्यो चाहिँ सेफ एउटा सिटी बनाउने, त्यसको आशाको केन्द्र बनाउने क्या। यो राजधानीमा गएपछि मैले व्यक्तित्व निर्माण गर्छु, मेरो सङ्गीत होला, साहित्य होला, फलानु हो, त्यो उसको लिड गर्ने हो क्या। त्यो लिड गर्दाखेरि यो मेरोमाथि भरोसा गर्ने है होइन। यहाँ गएपछि म अस्ति रोङ गएँ, रोङकोले भनेको छु क्या, विल हेभ यो मितेर साइन लाउँ, तपाईँहरूको आशाको सबै कुरा म पुरा गरिदिन्छु हो। त्यसले देशभरमा एउटा जागरण छ नि, स्पार्क गर्ने क्या, त्यसको नेतृत्व गर्ने हो। यो सर्वज्ञ चाहिँ यो कम्पोनेन्टलाई बुझेको 100 इन्डिकेटर छ, मानकहरू छ नि, त्यो मानकलाई फलानु एउटा दुइटाबाट चाहिँ यो होइन व्याख्या गर्नै सकेन। त्यसले मैले भनेको यो भाइब्रेन्ट होइन, जगजग भएको एकदम थ्रिलिङ सिटीको चाहिँ मैले परिकल्पना गरेको छु। यसैको आधारमा चाहिँ होइन मतदान गर्ने हो। हुन्छ, ठ्याक्कै समय सिद्धियो। यही प्रश्न मैले गठबन्धनबाट नेपाली कङ्ग्रेसको उम्मेदवार सृजना सिंहलाई पनि सोधेका थिएँ। प्राविधिक रूपमा उहाँले स्टुडियोमा आउनलाई असमर्थता जनाउनु भयो अथवा आउन सक्नु भएन। उहाँको पनि केही योजनाहरू छन्, सुनौँ अनि अगाडि बढाउँ। काठमाडौँ महानगरपालिकामा चाहिँ मेयरको जुन मलाई टिकट दियो, त्यो चाहिँ जुन मलाई विश्वास गरेर दियो, महिलाले चाहिँ गरेर देखाउन सक्छ भनेर म देखाउन चाहन्छु। मेरो प्रमुख एजेन्डामा पनि महिला नै पर्छ। एउटा महिलाहरूको यहाँको शान्ति सुरक्षा, महिलाहरूको यो रोजगारीको कुरा छ, महिलाहरूको शिव विकासको कुरा छ, महिलाहरूको सशक्तिकरणको कुरा छ। मेरो चाहिँ त्यो पनि एउटा मुख्य एजेन्डामा पर्छ। यो श्रमिक महिलादेखि लिएर गृहिणी महिलासम्म पनि मेरो प्रमुख एजेन्डामा पर्छ। गृहिणी महिलाहरूको लागि जति
श्रमको हामीले जुन किसिमले हामीले श्रमको सम्मान गर्छौँ भन्छौँ, तर गृहिणी महिलाहरूको हामीले कहिले कुनै पनि अहिलेसम्म कुनै पनि कसैले पनि श्रमको सम्मान गरेको छैन। त्यसकारण म गृहिणी महिलाहरूको पनि श्रमको सम्मान गर्न चाहन्छु र त्यस्तै श्रमिक महिलाहरूको लागि पनि उनीहरूले जुन रूपमा भोग्नु परेको छ शान्ति सुरक्षा, राति हिँड्न नसक्ने काम गर्ने महिलाहरूलाई, त्यस्तै उसको बालबच्चाहरूको शिशु स्याहार केन्द्रको पनि त्यो पनि मेरो एउटा प्रमुख एजेन्डामा पर्छ भनेर म भन्न चाहन्छु। त्यति मात्र नभएर यहाँ काठमाडौँ भनेको राजधानीको सहर, तर यो कस्तो छ भने पहिला कस्तो थियो राजधानी, अहिले त्यस्तै छ, केही फरक आएको छैन। यहाँको फोहोर मैलाको व्यवस्थापन गर्नुपर्ने छ, यहाँको प्रदूषण घटाउनु पर्ने छ। त्यति मात्रै नभएर यो ट्राफिक जामको पनि त्यति नै विकराल समस्या छ, ट्राफिकको पनि व्यवस्थापन पर्ने छ। अनि यो त्यति मात्रै नभएर यो सार्वजनिक स्थानहरूमा चाहिँ मलाई निःशुल्क खानेपानीको चाहिँ स्वस्थ खानेपानीको चाहिँ यो महानगर र समुदायसँग मिलेर चाहिँ मलाई स्वच्छ खानेपानी चाहिँ यो बटुवाहरूलाई चाहिँ मलाई पिलाउनलाई एकदम मेरो इच्छा छ। त्यस्तै अर्को यो सार्वजनिक शौचालय, यो एउटा पनि मलाई व्यवस्था चाहिँ एकदम निःशुल्क गर्न मन छ यो समुदायसँग मिलेर महानगरले। तपाईहरू 4 जना र 1 जना सृजनाजी भनेर हाम्रो सम्पादकीय टोलीले अतिथिलाई चयन गर्ने आधारहरू बनाएका आधारमा तपाईहरू 4 जना अथवा 5 जनालाई समेट्ने प्रयत्न थियो। 1 जना आउन सक्नु भएन। मुद्दामा प्रवेश गरौँ। तपाईहरू 5 जनाले उठाएका मुद्दा सडकमा हिँड्ने जो कोही स्कुले बालबालिकालाई सोधे पनि काठमाडौँमा भन्ने अवस्था छ। सबैले भोगेको भन्नका लागि देशको सङ्घीय राजधानी काठमाडौँ महानगरपालिका 2004 सालमै म्युनिसिपालिटी भनेर त्यतिखेरै त्यो महानगरपालिकाको कन्सेप्ट, त्यतिखेरै पनि निर्वाचन हुँदाखेरि अहिले जस्तै कांग्रेस र कम्युनिस्टको गठबन्धन भएर छ। त्यो एउटा ऐतिहासिक धरोहर छ, तर घरबाट निस्किँदाखेरि आधा घन्टाको बाटो तय गरेर कार्यालय पुगिने ठाउँ छ भने 2 घन्टा लाग्छ। घरबाट निस्केदेखि अहिले त कोरोना छ, अरू बेला पनि मास्क लाउनु पर्ने, 2टा अम्लाले नाक समाएर हिँड्नुपर्ने अवस्था, खाल्डाखुल्डी डुङडुङती गनाउँछ। तपाईँहरूले उठाएको कुरा फोहोर मैला व्यवस्थापन, मदनजीबाट सोध्न चाहेँ मैले। पहिलो मुद्दा फोहोर मैला, यसको स्थायी व्यवस्थापन अथवा साँच्चै भनिन्छ नि बोलीचालीमा, साँच्चै यसको दिगो स्थायी व्यवस्थापन गर्ने योजना के छ तपाईँको? व्यवस्थापन गर्न सकिन्छ। अब मानिसमा इमान्दारी त चाहियो भनेर अघि पनि म बारम्बार भनिरहेको छु। अब यो के छ भने फोहोरमा मोहर देख्न थाले। जसले यसलाई व्यवस्थापन गर्ने जुन पदमा पुगेका छन् तिनीहरूले फोहोरमा मोहर देखे, अनि त्यो मोहरमा राजनीति चल्यो, अनि त्यो मोहरमा आर्थिक चलखेल भयो। त्यो चलखेलको कारणले फोहोरको उचित स्थायित्व रूपमा त्यसको चाहिँ व्यवस्थापन हुन सकेन। त्यसैले हाम्रो पार्टीको पनि के छ भने भ्रष्टाचार गर्नु भनेको, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भन्ने जुन एउटा उद्देश्य छ, त्यही उद्देश्यले फोहोरलाई मोहर नदेख्ने, फोहोरलाई रिसाइक्लिङ गरेर त्यसलाई उचित व्यवस्थापन गर्ने, या महानगरपालिकाको अरबौं रुपियाँ बजेट छ, त्यो फोहोरबाट मात्रै पनि करिब काठमाडौँ महानगरपालिकाभित्र अरबौं रुपियाँ उठ्छ। त्यसको प्रपर व्यवस्थापनको कुनै योजना छ तपाईँसँग? होइन, त्यसलाई हामीले अब प्रपर त्यसलाई स्थायित्व रूपमा व्यवस्थापन गर्नलाई यही कुराहरूलाई हामीले बिस्तारै यसलाई चाहिँ चलखेल नगर्ने एउटा उचित एउटा चाहिँ क्लिन तरिकाले व्यवस्थापन गर्ने मान्छे त्यो ठाउँमा पुग्यो भने उसैले बिस्तारै यो सबै व्यवस्थापन गर्छ। काठमाडौँको फोहोर मैलाको दिगो व्यवस्थापनका लागि तपाईँहरूको योजना के छ? सर्वप्रथम त काठमाडौँको फोहोरको दिगो व्यवस्थापनको लागि हामीले सोर्समै यसलाई छुट्टाउनुपर्छ हैन। यो संसारका हरेक देशहरूमा हुन्छ, कुहिने र नकुहिने फोहोर छुट्टाइन्छ। महानगरले पनि त्यो योजना अहिले पनि गरिन्छ। म मेरो घरमा गर्छु, प्राय काठमाडौँ महानगरपालिकाले पहिलेदेखि भनिरहेको। हजुर, यहाँ महानगरपालिकाले भनेको छ यहाँले गर्नु होला, तर त्यो जसरी पालना भएको छ त्यो हिसाबले पालना भएको छैन हैन। र त्यसलाई महानगरले एउटा इन्सेन्टिभ दिएर छुट्टै ट्याङ्क दिएर हुन्छ कि कसरी हुन्छ पालना गराउनु पर्यो। त्यस पछाडि त्यो कुहिने फोहोरबाट तपाईँले जैविक मल उत्पादन गर्न सक्नुहुन्छ। र अहिले त्यस्ता जैविक मलहरू पनि इन्डिया र चाइनाकोबाट आउँछ र कैयौँ मलमा
कमिसनका कुराहरू छन् म त्यतातिर प्रवेश गरिनँ र त्यहाँ अर्को नकुइने जुन फोहोर छ त्यो नकुइने फोहोरबाट चाहिँ हामीले रिसाइकल गरेर ती सबै चिजहरू युज गर्न मिल्छ र अर्को हाम्रो फोहोर व्यवस्थापनको लागि ल्यान्डफिल साइटको समस्या ल्यान्डफिल साइटमा तपाईँले भनेका कुराहरू भनेका मागहरू पुरा नगरिदिँदाले यो कुरा चाहिँ जहिले पनि एउटा व्यवस्थित भएको छ आजै मात्र मैले एउटा सामाजिक सञ्जालमा देखिरहेको थिएँ टोकियोमा यति धेरै फोहोर रहेछ कहिले ल्यान्डफिल साइटै छैन रे के त्यहाँनिर प्रविधिहरू छ त्यो मेयरमा बस्ने पोजिसनमा जो बस्छ नि उसकोमा भिजन हुनु पर्यो सायद जापानको हेनेदा एयरपोर्ट फोहोर मैलाहरू थुपारिएर बनाइएको एउटा एयरपोर्ट हो अथवा त्यहाँनिर त्यसरी पनि व्यवस्थापन गरिन्छ हजुर र यही गोकर्णेश्वरमा पनि जापानिज प्रविधि प्रयोग गरेर फोहोरलाई डढाउने हैन त्यसलाई डढाउने र त्यो डढेको खरानीलाई पनि तपाईले सिमेन्ट उत्पादनमा युज गर्न मिल्ने रहेछ है भनेका विभिन्न चीजहरू छन् तर जो व्यक्ति त्यो व्यवस्थापन गर्छु भनेर आएको छ त्यो व्यक्ति इमानदार छैन सक्षम छैन र उसले जो विज्ञहरू हायर गर्छ राजनैतिक दलको भागभण्डाको आधारमा हायर गर्दाखेरि हाम्रा समस्या जहाँका त्यही छन् बालेनजी तपाईलाई थाहा छ अहिले काठमाडौँ महानगरपालिकाका मेयरको र शहरी विकास मन्त्रीको टसलका कारण काठमाडौँको सडकमा फोहोर मैला 10औं दिनसम्म हप्तौंसम्म डुङडुङटी गनाइन्जेल तपाईँ र म त्यो हिँड्न नसक्ने अवस्थामा थुपारिन्छ तपाईँ एउटा स्वतन्त्र उम्मेदवार तपाईको योजना के छ काठमाडौँको फोहोर मैलाको दिगो व्यवस्थापनको लागि म सिभिल इन्जिनियरिङको हिसाबले हाम्रो सोलिड वेस्ट म्यानेजमेन्ट इन्जिनियरिङ चाहिँ मेरो विशेषता नै हो काठमाडौँ उपत्यकामा लगभग 1200 मेट्रिक टन फोहोर दैनिक रूपमा उत्पादन हुन्छ जसमध्ये 600 मेट्रिक टन चाहिँ काठमाडौँ महानगरपालिकाको मात्रै हो त्यसमध्ये 70% चाहिँ तपाईको अर्ग्यानिक फोहोर हुन् लगभग 12 देखि 15% चाहिँ प्लास्टिक जन्य र अन्य त्यसपछि सिसा जन्य छन् जसमध्ये प्लास्टिक जन्य फोहोरलाई चाहिँ आस्फाल्टसँग मिक्स गरेर तपाईको ब्ल्याक टपिङ गर्न सकिन्छ अनि 70% अर्ग्यानिक फोहोरलाई चाहिँ इन्सिनरेटर मसिन राखेर तपाईको तुरुन्तै त्यसलाई अर्ग्यानिक मलमा रूपान्तरण गरेर नजिकका जिल्लाहरूमा चाहिँ त्यसलाई बेच्न पनि सकिन्छ र त्यसमा चाहिँ के जोड दिन्छु म भन्दाखेरि हामी काठमाडौँ महानगरपालिकाले नजिकका जिल्लामा भएका कृषि योग्य जमिन मात्रै नभएर अरू नेपालभरिका जति क्षमताले भ्याउँछ त्यो खेती योग्य खाली जग्गाहरूलाई चाहिँ लिजमा लिएर यहाँको फोहोरको मल त्यहाँ राखेर त्यहाँका युवाहरूलाई चाहिँ खेतीको लागि ट्रेनिङ दिएर डिस्पाइट अफ देयर ब्याचलर डिग्री मास्टर डिग्री अथवा उहाँ पढे लेखेकै नहोस् उहाँहरूलाई चाहिँ त्यो ट्रेन गरेर उहाँहरूलाई तलबमा राखेर त्यहाँनिर कोल्ड स्टोरहरू बनाएर त्यहाँ उहाँहरूलाई रोजगारी पनि दिन्छ र काठमाडौँ उपत्यकामा भएका 80 लाख जनसङ्ख्यालाई पेस्टिसाइड फ्री चाहिँ तरकारी खुवाउन पनि सकिन्छ यसले रोजगारी पनि सिर्जना हुन्छ हाम्रो बाहिर जुन स्किल म्यान पावर गइरहेछ त्यो रोकिन्छ र अहिले हामीले खाइरहेको तरकारी जुन पेस्टिसाइड युक्त छन् त्योबाट पनि बच्न सकिन्छ किनभने आज भोलि जोसुकैलाई पनि क्यान्सर लाग्न सक्छ त्यो कुराले त्यसको खर्च भनेको 2.5 देखि 3 अर्ब हो काठमाडौँ महानगरपालिकाको 20 अर्ब बजेटको लागि त्यो खासै ठुलो बजेट पनि होइन अनि घरबाट सेग्रिगेसन मात्रै गरेर हुँदैन काठमाडौँ महानगरपालिकाले एक दिन चाहिँ भनौँ वेट वेस्ट अर्को दिन ड्राई वेस्टको लागि छुट्टा छुट्टै ट्रक पठायो भने बल्ल मान्छेले सेग्रिगेट गरेको चाहिँ एउटा काम लाग्छ त्यसरी चाहिँ त्यसलाई गर्न सकिन्छ हुन्छ केशवजी तपाईले त पहिलेको आफ्नो समय पनि रिफ्लेक्ट गर्न सक्नुहुन्छ तपाईँ फेरि पनि मेयर हुनुभयो भने कसरी व्यवस्थापन गर्नुहुन्छ काठमाडौँको फोहोर मैला त्यो व्यवस्थापनको बारे चाहिँ यु हेभ टु अन्डरस्ट्यान्ड द क्रक्स मैले 57 सालमा प्राइभेट सेक्टरलाई कल गरेँ प्राइभेट कम्पनी होइन हामीसँग नि एक्सपर्टहरू छ सबैले गरेर आएको मध्ये एउटा कम्पनी छान्यो होइन एक्सेल इन्डियासँग चाहिँ हामी टाइअप गर्ने विमल केडियाजी है ठुलो व्यापारी हुनुहुन्छ नि उहाँलाई हामीले चाहिँ दिने निर्णय भयो प्रविधिमा स्वीकृत भयो तर यो काठमाडौँभित्र टुँडीखेलमा म्यानेज गर्ने कुरा भयो नि त्यसैले किर्तिपुरको ल्यान्ड चाहिँ होइन हामीलाई अलिकति चाहियो भनेको यो फाइल चाहिँ रामचन्द्र पौडेल त्यस बेला स्थानीय विकास मन्त्री र उपप्रधानमन्त्रीमा पुगेपछि उहाँले डिरेक्टली मेरो टेक्निकल टिमसँग भूषण तुलाधरजी नाम किनेर भन्छु उहाँ मेरो एक्सपर्ट हो उहाँलाई चाहिँ अलिअलि चाहिँ मधेसतिरबाट आएको जस्तो लागेर विमल केडिया सोचेर मेयरको मात्र भुँड्यो भने होइन 16 करोड रुपियाँ लियो अनि मात्र यो फाइल चाहिँ सिग्नेचर गर्छु भनेपछि यो कुरा एक्सपोज भयो यो एक्सपोज भएपछि यो फाइल लुकाइयो मैले गिरिजा प्रसादलाई चाहिँ यो उजेर गरेपछि 7 दिनभित्र उहाँलाई हटाएको मैले सार्वजनिक गऱ्यो यो राजदूतहरू र राजदूतको वाइफहरूलाई भनियो भनेर त्यसपछि स्याक भएको तपाईँले हेर्नुहोस् है र त्यसपछि त्यो फाइल उठेन र यो यसमा चाहिँ भित्र होइन माफिया तन्त्र छ केही चाहिँ लेनदेनका कमिसनका कुरा छन् यो महानगरपालिकाले केही व्यवस्थापन गर्न लाग्यो भनेर यो राष्ट्रिय यो के भन्छ इन्भेस्टमेन्ट बोर्डमा चाहिँ यसलाई तान्यो अनि प्रस्ताव के आउन थाल्यो भने माधव नेपालजीको पालोमा चाहिँ त्यो 80 अरब 1 खरबको चाहिँ योजना आउन थाल्यो मेरो घरमा आएको
हामी 16वटा कन्ट्री घुमौँ एन्ड 20% चाहिँ मलाई सेलिब्रिटी सेयर दिन्छ भनेर आएको हो, किनभने त्यो फर्मुलाको जिम्मा लिन ला भनेर। त्यसैले यो प्रब्लम, यो टेक्निकल प्रब्लम हो क्या। त्यसमा चाहिँ अहिले चाहिँ त्यो फिनिस कम्पनीलाई पऱ्यो एन्ड फिनिस कम्पनीले चाहिँ 1 रुपियाँ पनि नदिएपछि त्यो फाइलको पनि अघि बढेन। फिनिसहरूले हामी घुस खुवाउँदैनौँ भन्ने हो, त्यो कारणले त्यसमा डिसिजन कहिले पनि भएन। त्यसैले यहाँ तल समाधान होइन क्या, यो पोलिटिकल कुरा हो। र समाधान के तपाईँ के गर्नु? समाधान भनेको अहिले केही पनि गर्दैनौँ, यो पर्यटन बोर्डको प्रस्ताव पनि मान्दैनौँ, केन्द्र पनि हुँदैनौँ, यो अहिले बन्चरी डाँड पनि हेर्दैनौँ। अहिलेको चाहिँ फर्मुला प्रशोधन भइरहेको चाहिँ 48 रोप्ने जग्गा छ, त्यहाँनिर चाहिँ सरकारले दिनु पऱ्यो शेरबार होइन, प्रधानमन्त्रीले दिनु पऱ्यो। यातायात संस्थानको अलिकति जग्गा छ, अरू गऱ्यो भने त्यहाँ 100 रोप्ने जग्गा छ। त्यो इन्डियामा भूमिमा चाहिँ 15 लाखमा भएको चाहिँ जनसङ्ख्या 48 रोप्ने जग्गामै म्यानेज गरेको छ। स्टाफ भनेको त्यहाँ 50 जना बाहेक छैन। त्यो प्रविधिले ल्याएको लागि धेर विल प्लान इन्सिनेटर्स होइन, र रेजिड्युहरू जति आउँछ त्यसलाई इन्सिनेसन गरेपछि यो हामीले चाहिँ ल्यान्डफिल चाहिए, साइन्टिफिक ल्यान्डफिल चाहिए, दिस इज अल रबिस। त्यो हुँदै नभएको टेक्नोलोजी प्रयोग गरेर विदेशीले चाहिँ गाइडेड भएको कारण यो अड्के हो। आई नो द क्रक्स, यसको प्रब्लम मै यही हो भन्ने बुझेको छु, द्याट विल डन। तर त्यो त तपाईँ 25 वर्ष बित्यो होइन, त्यो बेला स्थानीय निकाय थियो क्या, अहिले त सरकार हो नि। म सरकारको प्रमुख हो, राजधानीको सरकारको प्रमुख हो। अर्को मुद्दामा जाउँ। काठमाडौँको फोहोर मैला पछि अर्को महत्त्वपूर्ण मुद्दा हो सार्वजनिक यातायात। ठुला मान्छेहरूलाई त पहिले मेयर भइसक्नु भएको छ, ठुला मान्छेहरूलाई त साइरन बजाएर दौडिँदा भइहाल्छ चिल्ला गाडीहरूमा, तर आम मान्छे एउटा चोकबाट अर्को चोकमा आधा घन्टा लाग्छ जानलाई, आधा घन्टाको बाटो 2 घन्टा लाग्छ। काठमाडौँमा दैनिक 30 देखि 40 लाख मानिसको मुभमेन्ट हुन्छ, तर सार्वजनिक यातायातको व्यवस्था छैन। अरू ठुला सहरहरू, नगरपालिकाहरू अथवा मेट्रोपोलिटन सिटीहरू हेऱ्यो भने मेट्रो भनेर मेट्रो रेल हुन्छ, मेट्रो बस हुन्छ, अति व्यवस्थित हुन्छ। मान्छेले निजी सवारी साधन राखिरहनु पर्दैन। काठमाडौँमा कुनै घरले एउटा बाइक अथवा एउटा गाडी राखेन भने उसको जीवन नचल्ने अवस्था छ। मदन दासजी भनिदिनुहोस्, तपाईँको काठमाडौँभित्रको अथवा काठमाडौँ महानगरपालिकाको सार्वजनिक यातायात व्यवस्थापन गर्ने नीति योजना कस्तो छ? एक त अब यो सार्वजनिक यातायात पनि धेरै हो, सडक ठुलो हुने कुरा पनि भएन। सडकलाई अब यातायात बढे अनुसारको फ्लाइङ ओभर त्यो सडकहरू अन्डरग्राउन्डहरू त्यो बनाउने सिस्टम पहिला पनि सुझिएको थियो। अब कहीँ बन्यो, कहीँ बनेन। तर मूलत कुरो के भने हाम्रो सडक हाम्रो ठाउँ अनुसार साधनहरू, सवारी साधनहरूलाई चाहिँ अब आयात गर्ने कुराहरूमा पनि अलिकति बन्देज पो लगाउनु पर्छ कि दिन प्रतिदिन त्यो सडकभन्दा धेरै सवारी साधनहरू बढी छ। नगरले सेवा दिन नसक्ने, मैले ऋण गरेर गाडी किनेर चढ्न किन नपाउने? होइन, मलाई त कार्यालय पुग्नु पर्यो। होइन, मेरो आयातलाई किन रोक्नुहुन्छ, किन महँगो बनाउनुहुन्छ? सार्वजनिक सेवा तपाईँले यसरी दिनु पर्यो कि म गाडी किन्नै नपरोस्, मलाई बेकार त खर्च लाग्छ। होइन, गाडी चाहिँ बढ्यो तर सडक बढाएन। सडक बढाउन सक्ने जग्गा जमिन पनि यो भित्र हुनु पर्यो। काठमाडौँ एउटा हेरिटेज सहर हो, काठमाडौँ उपत्यका हो, यहाँ सडक मात्रै फराकिलो बनाउनु उपयुक्त होइन। यहाँका रैथानेलाई विस्थापित गर्नु त्यो पनि होइन, उपयुक्त होइन। तर यस्ता साना सहरभित्र पनि बडो सुन्दर ढङ्गले सार्वजनिक यातायातहरू व्यवस्थापन गरिएका अनेक उदाहरणहरू छन्। जस्तै अब बस अफिस टाइममा बसको लागि अर्कै अलग्गै किसिमको एउटा ट्र्याक बनाउने हो कि? समीक्षाजी, तपाईँलाई थाहा छ, तपाईँ पनि काम पर्छ होला, कुनै एउटा मान्छेले घरबाट काठमाडौँभित्रको मान्छे नजिकै केही कुनै योजना बनायो घरबाट निस्किनु पऱ्यो भने उसको घन्टौँ समय सडकमै बित्छ नि। हजुर, तपाईँहरूको योजना के छ सार्वजनिक यातायात व्यवस्थापन गर्ने? हामीले मुख्य कुरा के भनेका छौँ, सार्वजनिक यातायात सबैभन्दा पहिला त सुलभ, व्यवस्थित र सुरक्षित हुनु पर्यो। यो सुरक्षित महिलादेखि लिएर वृद्ध बालबालिका सबैका लागि सुरक्षित हुनु पर्यो। पहिला त हामीले यसमा मास ट्रान्जिटकै कुरा गर्नु पर्यो। त्यसको लागि के हो भन्दा हाम्रा ठुला तथा मझौला सार्वजनिक यातायात ती बसहरू हुन सक्छन्, द्रुत गतिका बसहरू हुन सक्छन्, यसमा फोकस गर्नु पर्यो। यो गरिहाल्न सक्ने काम मध्ये पर्छ होइन, 5 वर्षभित्रमै गरिहाल्न सक्ने काम। अनि यो ल्याउने अप्रोच के हो भन्दाखेरि कहिलेकाहीँ हामीले खालि महानगरले मात्र गर्ने या गभर्मेन्टले मात्र गरिदिने भन्ने होइन कि पब्लिक प्राइभेट पार्टनरसिपमा हामीले यस्ता किसिमका स्किम ल्याएर यी ठुला तथा मझौला अनि त्यो यातायात विद्युतीय हुनु पर्यो। त्यो भयो भने हामीले प्रदूषणमा पनि काम गर्न सकिन्छ। 1 नम्बर त्यो भयो। र त्यस्ता यातायातमा
अपाङ्ग मैत्री पनि बनाउनु पर्यो। आज तपाईँ काठमाडौँको सहरमा हिँड्नुहोस् र अपाङ्गता भएको व्यक्ति तपाईँको घरमा कोही छ भने त्यो दुःख उहाँले मात्र बुझाएको छ, तपाईँ हामीले बुझेको छैन, त्यो भयो। र अर्को यसलाई व्यवस्थित गराउनलाई हाम्रा पार्किङहरू पनि, सडक चौडा त बनायो, अब यो सडक जति चौडा बनाए पनि अव्यवस्थित पार्किङ हो। तपाईँ हरेक घरको काठमाडौँमा पार्किङ गरेको बाइक मात्रै वर्षमा 1200 वटा भन्दा बढी हराउँछ। हजुर, काठमाडौँ उपत्यकाभित्र पार्किङ गरेर राखिएको बाइक मात्रै वर्षमा 1200 वटा हराउँछ। र अर्को हामी नागरिकको पनि कहाँनिर दोष हुनुहुन्छ भने बाटोको दुई साइडमै हामी गाडी राखिदिन्छौँ कि एटलिस्ट नागरिकको तहमा पनि हामीले त्यो सेन्स पाउनु पर्यो र हामीले बहुतले पार्किङहरू पनि व्यवस्थित गर्न सक्नुपर्छ। र यी यावत कुरालाई र कुनै कुनै एरिया जुन छ जहाँनिर हामीलाई जस्तो बेल्जियमको एउटा ब्रुज भन्ने सिटीमा तपाईँ अलि अगाडि नै गएर गाडी रोक्नुपर्छ र त्यहाँ हिँडेर जानुपर्छ। हाम्रो यो बसन्तपुर, ठमेल, असन, इन्द्रचोक भन्दा पनि अझ सानो एरिया छ अनि बागमती भन्दा पनि फोहोर नदी छ, सानो छ, तर त्यसलाई यसरी व्यवस्थित गरेको छ। हामी त त्यो असन इन्द्रचोकभित्र पनि गाडी लिएर गएर अव्यवस्थित गरिदिन्छौँ र यो सबै चिजलाई चाहिँ महानगरले व्यवस्थापन गर्नुपर्ने हो। जबसम्म त्यो व्यवस्थापकीय भूमिकामा बसेको व्यक्तिकोमा आँखा पुग्दैन तबसम्म हुँदैन। बालनजी, तपाईँको योजना? हजुर, ट्राफिक व्यवस्थापनको लागि चाहिँ हामीले डाटा कलेक्सन गरेका छौँ। कार्यालयको प्रकृतिको हिसाबले टाइम सेड्युलिङ गर्ने, जस्तै उदाहरणको रूपमा 8 बजेभित्र सबै स्कुल खोलिसक्नुभयो भने 8 बजे पछाडि स्कुल बसहरू देखिँदैन होइन। 12 बजेभन्दा अगाडि सुन पसल, लुगा पसल नखोल्नु भन्ने, किनभने बिहान यसै पनि कोही लुगा र सुन किन्न जाँदैन। आइटी अफिसहरू 3 बजे होला, अनि बेलुकासम्म सार्ने, त्यसको लागि सेक्युरिटी सबै CCTV जडान गरेर नगर प्रहरीहरूलाई अहिले पनि काठमाडौँका स्मार्ट मान्छेहरूले त्यो गरेका छन् के? हजुर, अनि त्यो गर्ने अनि सम्भव भएका ठाउँहरू जस्तै 4 लेन अथवा 4 लेन भन्दा माथिका ठाउँहरूको लागि चाहिँ अन्डरपास र फ्लाइओभर सकिन्छ, त्योभन्दा मुनिको लागि सकिँदैन होइन। अनि त्यसरी जस्तै अब मेट्रोको कुरा गरिन्छ नि, मेट्रो चाहिँ तपाईँको एकदमै महँगो चिज हो। त्यो 1 किलोमिटर बनाउनलाई चाहिँ 10 अर्ब पैसा लाग्छ। 30 किलोमिटर मात्रै बनाउनु पर्यो भने 300 अर्ब लाग्छ। काठमाडौँ महानगरपालिकाले बनाएको छ, काठमाडौँ महानगरपालिकाको बजेट चाहिँ जम्मा 20-22 एउटा मेट्रोले सहरको जीवन परिवर्तन गर्छ, त्यसको होल इकोनोमिक उसमै। काठमाडौँ महानगरपालिकाको बजेट चाहिँ 20 अर्ब हो वार्षिक रूपमा होइन। भनेको त्यो बनाउनलाई कि त सेन्ट्रल गभर्मेन्टले पैसा दिनु पर्यो कि त बाहिरबाट दिनु पर्यो होइन। त्यो हामीले चाहिँ के भनेको छौँ भन्दा हाम्रो 5 वर्षको कार्यकालमा सुरुवात त्यसो गर्न सकिन्छ। त्यसको जियो टेक्निकल स्टडी गर्नु पर्यो। त्यो 35-40 मिटर मुनि बनाउँदाखेरि त्यहाँ वाटरका पकेटहरू हुन्छन्, एक्युफायरहरू हुन्छन्, त्यो डिस्टर्ब नगरिकन त्यसको अध्ययन जियो टेक्निकल गराउन सक्छ। नेपाल इन्भेस्टमेन्ट बोर्डले त्यसको अध्ययनहरू गरिसकेको छ लाग्छ। हजुर हजुर, गरिसकेका छ, तर त्यसको मूर्त रूप DPR चाहिँ छैन नि त। किनभने विश्वमा कुनै पनि मेट्रो फाइदामा गएका छैनन्। विश्वभरिका सबै मेट्रो घाटामा छ भने जरुरी छैन। दुबईमा पनि मेट्रो रेल बनाउँदाखेरि हजुर यति धेरै मान्छे नै छैन, यत्रो धेरै टुरिज्म नै छैन, किन बनाउने भनेर भनेको थियो। तर आज सबैभन्दा व्यस्त तपाईँसँग 300 अर्ब पैसा छ भने तपाईँले सुरुमा शिक्षामा काम गर्नुहुन्छ कि, स्वास्थ्यमा काम गर्नुहुन्छ कि, इन्सुरेन्समा काम गर्नुहुन्छ कि, मेट्रोमा काम गर्नुहुन्छ कि, टावरहरू सेतो टावर जस्तै बनाएको छ नि 24 तलाको, त्यस्तोमा काम गर्नुहुन्छ कि भन्ने कुरा चाहिँ सोच्नुपर्छ। र जुन अहिले प्राइभेट पब्लिक पार्टनरसिपमा चाहिँ म थोरै थप दिन्छु। त्यसमा चाहिँ के छ भन्दाखेरि अहिले भइरहेका कालो प्लेटका बसहरूलाई विस्थापित गर्न हुँदैन। उहाँहरूले पनि त्यो उहाँहरूको 3टा बस बेचेर एउटा ठुलो इलेक्ट्रिक बस आउँछ भने एउटा छाता सङ्गठन बनाउने, जहाँ महानगरको पनि बस हुन्छ, प्राइभेट अहिले भएका पनि बस हुन्छ र एउटै कार्ड सिस्टम हुन्छ। त्यो कार्डलाई मन्थली रिचार्ज गरेपछि जुनसुकै रुटमा जान पनि सक्यो त्यो। अनि त्यो एउटा व्यवस्थित रूपमा त्यसले जाम कसरी कन्ट्रोल गर्छ भन्दाखेरि सबै एउटै छाता सङ्गठनमा भएपछि कम्पिटिसन हुँदैन। त्यो कम्पिटिसनको लागि बसले रोकिरहन्छ नि आफ्नो यात्रुहरू भर्नलाई, त्यसको लागि सबै एउटै कम्पनी भएपछि उनीहरूले ठ्याक्कै पिक एन्ड ड्रप मात्रै गर्छ, त्यसले पनि जाम रोक्न सक्छ। र यहाँ भएका जुन मलहरू अहिले जुन घाटामा हुनुहुन्छ त्यो मलहरूलाई काठमाडौँ महानगरपालिकाले लिजमा लिएर त्यहाँ ऱ्याम्प बनाएर त्यो मलहरूलाई चाहिँ पार्किङ लटमा कन्भर्ट गर्न सकिन्छ बहुतल्ले पार्किङहरूको लागि। यसरी चाहिँ ट्राफिक व्यवस्थापन गर्ने सोचेको छौँ हामीले। केशवजी, तपाईँको योजना के छ काठमाडौँभित्रको सार्वजनिक यातायात व्यवस्थापन गर्ने? यो काठमाडौँभित्रै सार्वजनिक यातायात भन्यो भने यसको टेरिटोरी कति भनेको क्या? एब्सोल्युटली होइन। त्यसैले के हुनु पर्यो, ललितपुरको कति तपाईँ भिडभाड हटाइदिनुहोस् न, साइकल लेन बनाउनुहोस्, मान्छे साइकल चढ्छन् होला, तर चाहियो। वाट आइ एम टकिङ इज होइन, काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने एउटा ठाउँ छ। त्यो ब्युरोक्रेटहरू को ल्याए बाहिरबाट ल्याएछ नि, हामी मेयरहरू वरिपरि जितेकोले यसलाई भङ्ग गर्ने हो। हामीले सबै बसेर चाहिँ त्यसलाई एउटा लुज फोरम बनाएपछि यो होल भ्यालीको कन्सेप्टमा त्यसपछि चाहिँ होइन मास ट्रान्जिट भने के हो भन्ने चाहिँ रियलाइज हुन्छ क्या। त्यसैले चाहिँ अहिले किर्तिपुरले चाहिँ मास ट्रान्जिटको कुरा गऱ्यो भने सबै हाँस्छन् नि। त्यसले त्यो हामी काठमाडौँ भ्याली र भ्यालीको वरिपरिको अरू सबैले त्यो एन्टिटीभित्र ल्याउनु पऱ्यो। सो हामीले चाहिँ कोहीसँग चाहिँ हामीले वी क्यान बरो एनी एमाउन्ट होइन,
मैले सोचेको 300-400 एउटा बस हुनु पऱ्यो। मैले समितिसँग आई एग्री विथ होइन, पब्लिक त्यही टोइलेट भएको, अर्को भएको अपाङ्ग मैत्री, महिला मैत्री होइन, त्यो दुईवटा गेट होइन, एक बेर ढक्क खोल्ने, त्यो सबै स्मार्ट त्यही कुरा ल्याउन सकिन्छ। र मैले के भन्छु भने धोबीखोला करिडोर खोल्दाखेरि चाहिँ मैले बेवकुफ भने होइन, हामीले चाहिँ बागमतीको चाहिँ होइन करिडोर खोलियो, विष्णुमतीको करिडोर त खोलियो नि, त्यस्तो मसँग चाहिँ होइन मास्टर प्लानै छ क्या, कहाँ खोल्ने के गर्ने। बाबुजारको अहिलेको रत्न पुस्तकको छेउबाट एउटा पर्खाल भत्काइयो भने, सरकारी पर्खाल भत्कायो भने त्यो उता कमलाजी आउँछ। बाबुजारमा त्यो एउटा 4वटा भएपछि अहिले कमलाजीको वरिपरि फनफनी घुम्नु पऱ्यो नि, त्यो 4वटाले चाहिँ मोटरसाइकल मात्र एक्सेस दिनुभयो के होला। सो आई हेभ भिजन क्या, प्रत्येक इन्चमा के गर्ने पनि थाहा छ। र वाट आइ एम डुइङ इज बाबुजारमा हामीले बाटो बनाउनु एउटा साङ्केतिक कुरा गरेको, बाबुजारमा चाहिँ पहिलाभन्दा डबल लेन बनायौँ, त्यसपछि तपाईँ मोटरसाइकलले गाडी पार्क गरेपछि हाम्रो त्यो बेवकुफी भइरहेछ क्या। त्यो 4 रोप्ने जग्गा आई एम गोइङ टु ग्राब द्याट प्रपर्टी। 50 वर्ष भयो एउटा चाहिँ भुतमहल बनाएर राख्ने, 4 रोप्नेमा चाहिँ त्यहाँनिर चाहिँ 3 तला चाहिँ कार पार्क गरिदियो। अहिले भएको चाहिँ बाबुजार मेट्रो रेल भन्ने आइडिया दिनु भयो, त्यो त्यहाँसम्म नपुग्दै नपुग्यो क्या। त्यो त्यहाँ 1000वटा मोटरसाइकल तपाईँ पाउनुहुन्छ, त्यसलाई यहाँ राख्यो, गाडीलाई राख्यो, त्यो अर्बन सर्भिस सेन्टर, त्यो 3 तला भयो, त्यहाँ सपिङ कम्प्लेक्स भयो, सबै मान्छे त्यहाँ आउने भयो, सबै चाहिँ पब्लिक ह्यापनिङहरू त्यहाँ भएपछि मान्छे। त्यसरी मैले तपाईँले भनेको यो 48वटा छ है, इज अल आइडेन्टिफाइड, डिजाइन्ड एन्ड आई नो द रिसोर्स। हुन्छ। अघिल्लो स्थानीय तहको निर्वाचनमा पनि मैले यस्तै बहस गरेका थिएँ, तपाईँहरू जस्तै मेयरका क्यान्डिडेटहरूले यसरी नै सपना देखाउनु भएको थियो। पहिले हेरौँ एकचोटि। होइन, मोनोरेल चाहिँ रिङ रोडमा चलाउने, ओके, त्यो भनेर अध्ययन नै आइसकेको छ, त्यही अनुसार विज्ञहरूले नै दिएको रिपोर्टै हो, त्यो रिपोर्टको आधारमा नै हामीले उल्लेख गरेका छौँ। तपाईँले सोच्नु भएको मोनो र मेट्रो रेलका लागि कति धेरै स्रोत साधन चाहिन्छ, कति समय चाहिन्छ भन्ने अध्ययन गरेरै भन्नुभएको कि चुनावको बेलामा जे भन्दा पनि चुनावको बेला विज्ञहरूले दिएको रिपोर्टको आधारमा हो। त्यो नेपाल सरकारमा नेकपा एमालेको प्रतिनिधित्व त्यहाँ थियो, ओके, त्यो उहाँहरूले पनि त्यो दिएको रिपोर्टको आधारमा हो। त्यो सबै अध्ययन भइसकेको जानकारी छ, त्यो काम गर्न सकिन्छ। फर्स्ट नम्बरमा झन्झटमुक्त सुविधायुक्त सहर भनेर हामीले काठमाडौँमा चाहिँ सेवक सरकारको परिकल्पना लिएर आएका छौँ। दोस्रोमा धुवाँ धुलोमुक्त हराभरा सहर, जुन हामी सबैको सपना नै हो। म चाहिँ यो कुनै कल्पनामा विश्वास गरेँ, क्यालकुलेसन गरेरै कुन वडामा कति मतदाता छन्, कस्ता मतदाता छन्, ती मतदाताहरू कस्ता घरमा बस्छन्, के काम गर्छन् र उनीहरूले कस्तो चाहिँ उम्मेदवार छान्छन् भन्ने हामीले क्यालकुलेसन गरेका छौँ। यो निर्वाचनको बेलामा मस्तसँगले नारा लगाउने, सपना देखाउने, जितेपछि कानमा तेल हालेर बस्ने जस्तो। अब यो रिभर्स गर्छु, केशवजीबाट फर्किन्छु 4 नम्बरबाट। तपाईँले दिनुभयो होइन विद्या सुन्दरजीलाई यो आइडिया मोनो र मेट्रो रेलको? नो, उहाँले कहाँबाट लिनुभयो होइन, विज्ञहरू आउँछन् क्या हामी होइन, यो एम्बेसडर आउँछन्, अरू आउँछन्, यो भन्छन् अनुदानमा रूपान्तरण हुन्छ भनेपछि यस्तो बोल्छन् क्या। दुर्भाग्य हेर्नुहोस्, मैले यो गएको 4 वर्षमा कुनै एक दिन विद्या सुन्दरजीको मेयरको नाकमुख देखिनँ। अनेक पटक आग्रह गरेँ आउनुहोस्, अपडेट दिनुहोस् तपाईँका मतदातालाई भन्दा हि वाज नट एभाइलेबल। कुनै पनि दिन न फोन उठाउनुहुन्छ न SMS गर्नुहुन्छ। हामी त्यही अपेक्षा गर्ने हो। अब तपाईँहरूले जित्नुभयो भने पनि एकदम क्लियर हुनुहोस् है, एकदम क्लियर, म जित्छु है। हिजो के भएतिर जाँदैन, उहाँको जिम्मेवारी हो। मेरो अफिस चाहिँ मर्निङ टु इभिनिङ पत्रकार हुन्छ, अरू हुन्छ, मेरो टेक्निकल टिम जो चाहिँ एक्सपर्ट त्यहाँ हुन्छ। त्यो 100 डेज चाहिँ एभ्री डे आई विल बी एभाइलेबल। हुन्छ, विथ कफी है, विथ कफी। थ्याङ्क्स। होइन, कुनै पनि जनप्रतिनिधि आफ्ना मतदातासँग हर हमेसा 24 घण्टा कनेक्टेड हुनुपर्छ र उनीप्रति जवाबदेही र जिम्मेवारी हुनुपर्छ भन्ने मेरो मत आशय। बालेनजी, तपाईँ जस्तै अघिल्लो निर्वाचनमा किशोर थापाजी इन्जिनियर ब्याकग्राउन्डको हुनुहुन्थ्यो, नेपालको सरकारी सेवाको अनुभवी मान्छे हुनुहुन्थ्यो। उहाँले पनि यस्ता राम्रा योजनाहरू सेयर गर्नुभयो। म हिसाब गरेर आएको छु, तपाईँले भने जस्तै म मतदाताको हिसाब गरेर आएको छु। यी परम्परागत राजनीतिक दलहरूले जनतालाई झुक्क्याएको देखेको छु। ठ्याक्कै तपाईँले पनि क्यालकुलेटर बोकेर हिँड्नु भएको छ। म ठ्याक्कै 90,835 मत ल्याउँछु भनेर तपाईँले लेखेरै हिँड्नु भएको छ। अघिल्लो पटक किशोरजीले जम्मा ल्याउनुभयो 18,469, विद्या सुन्दर साक्यजीले 64,913 मत ल्याएर जित्नुभयो। यो पोलिटिक्स त बडो विचित्र छ। फेरि कुन आधारले म जित्छु, म मेयर हुन्छु भनेर सोच्दै हुनुहुन्छ? जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि, उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ होइन। उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ,
युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन। उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त, त्यही कुरा हो। हुन्छ, म समीक्षाजीकोमा जाउँ। समीक्षाजी, सम्झिन्छौँ हामी सबै कि एउटा नयाँ वैकल्पिक शक्ति युवाहरू भनेर त्यतिखेर तत्कालीन चर्चित काठमाडौँ मेयरका उपमेयर रन्जु दर्शना उहाँले पनि त्यतिखेर एकदम हराभरा सुन्दर स्वच्छ काठमाडौँ भन्ने एउटा सपना देखाउनु भयो, तर काठमाडौँको जनताले पत्याएनन्। जम्मा 23,439 मत ल्याउनु भयो। अहिले उहाँले भन्नुहुन्छ कि सामाजिक सञ्जालमा लोकप्रिय भएका आधारमा जनताले मत हाल्ला रहेनछन्, जनताको घर दैलोमा पुग्नु पर्ने रहेछ, आफूले आफ्नो क्षमता छ भनेर पुष्टि गर्न सक्नु पर्दो रहेछ भनेर भनिरहनु भएको छ। तपाईँ यो महासङ्ग्राममा होमिँदै गर्दाखेरि तपाईँसँग चाहिँ के आधारहरू छ? एउटा त हामीले जुन यो लोकप्रियताको मात्र कुरा गर्छौँ नि, लोकप्रियताले मत आउँदैन भन्ने त म आफै हाम्रो अध्यक्षज्यूको चुनावी क्याम्पेनमा म आफै उम्मेदवार भएर गर्दाखेरि जसरी त्यहाँ लोकप्रियता थियो त्यो मतमा रूपान्तरण भएन, भएन, त्यो हुँदैन पनि होइन। त्यो धरातल बुझिसकेर आएको र यो 4 वर्ष 5 वर्ष जुन हामीले अटोग्राफ लिनु र मत हाल्नु फरक छ, सेल्फी खिच्नु र मत हाल्नु पनि फरक छ होइन। सो बेसिकली यो 4 वर्ष हामीले यो राजनैतिक फोर्स सफा गर्ने काममा अलिकति बिजी भयौँ, सङ्गठन निर्माणका काममा गयौँ र अघि उहाँले जसरी भन्नुभयो नि, उहाँले भनेका कुरामा यो तिनटै कुरा ममा छ र सँगसँगै म एउटा जिम्मेवार महिला पनि हो। यो महिला कार्ड खेल्न खोजेको होइन, तर जब हाम्रो माइन्डसेटै कस्तो भइदियो भन्दाखेरि सबै थोक गर्न सक्ने, मल्टिटास्किङ गर्न सक्ने, देश चलाउन सक्ने 51% भन्दा बेसी चाहिँ जनसङ्ख्या महिलाको हुने, तर जब महिलालाई नेतृत्वमा पुर्याउनु पर्छ, क्षमतावान भनेको छु, कुनै पारिवारिक लिगेसी बोकेर आएको होइन र कुनै पनि अन्य कुनै कारणले मात्र महिलालाई पुर्याउनु पर्छ भनेको छैन। क्षमतावान सक्षम महिलालाई जब हामी ठाउँमा पुर्याउने कुरा गर्छौँ त्यतिखेर हाम्रो समाजको चरित्र दृष्टान्त हुन्छ। हामी सेमिनार र वर्कसपमा चाहिँ कुरा गर्छौँ महिला सशक्तिकरणको, जब ठाउँमा पुर्याउने बेला आउँछ हामी एक स्टेप पछाडि हच्किन्छौँ। म मदन दासजीकोमा आउन चाहन्छु। मदन दासजी, तपाईँ एउटा सम्मानित कलाकार, अघिल्लो चुनाव सम्झाइदिन्छु तपाईँलाई म काठमाडौँको। तपाईँको पार्टीसँग एमाले सहकार्य गर्यो, सहकार्य गरेपछि मेयर र डेपुटी मेयर, प्रमुख र उपप्रमुख फरक फरक पार्टीकालाई एकअर्काले सहयोग गर्ने वचन थियो। राप्रपाले भोट हालेको मेयरले 64,000 भोट ल्यायो एमालेका तर्फबाट, एमाले भोट हालेको राप्रपाको उपमेयरले त्यसको आधा पनि भोट ल्याउन पाएन। तपाईँले यो सब राजनीति बुझेरै उम्मेदवारी दिनुभएको हो नि? मैले अघि नै भने राजनीति मैले त्यति बुझे पनि छैन, भर्खर प्रवेश गर्दैछु। मैले एउटै कुरा मैले के भन्छु भने राजनीतिलाई राज गरेर जनताको सेवा गर्ने हो, तर यहाँ राजनीतिलाई पेसा बनाएर मैले बारम्बार भनिरहेको छु। जबसम्म मानिसमा इमान्दारिता हुँदैन, जबसम्म मैले जाने जनताको सेवाको लागि म उठेको भने त्यो मनमा लिँदैन, तबसम्म यो फोहोरी यो चलखेल भइदिइरहन्छ। मैले एउटै कुरो गरेँ, यदि सेवाको भावना हो भन्ने सबै राजनीतिकले त्यो भावनाले काम गर्ने हो भने आज राजनीतिक पेसालाई किन आफन्त वरपर नाता गोताहरूले मात्र किन दिइन्छ? हुन्छ केशवजी, यो राउन्ड आक्षेप राउन्ड, तपाईँहरूलाई केही गुनासा आक्षेपहरू छन् मतदाताका तर्फबाट, केशवजीले जान चाहन्छु। 25 वर्ष अगाडि नै तपाईँ काठमाडौँ चलाइसकेको मान्छे, प्रदेशसभाको सदस्य हुनुभयो, मन्त्री पनि बन्नुभयो, तर टिक्न नसकेर राजीनामा दिनुभयो, अनि अब अहिले काठमाडौँमा आएर काम गर्छु भनेर भन्दै हुनुहुन्छ। त्यो सँगसँगै तपाईँलाई अर्को महत्त्वपूर्ण आक्षेप अलिक बढी गम्भीरताका साथ उठेको कि मिटु महिलामाथि हिंसा अथवा दुर्व्यवहार गरेको आरोप छ। केही दिन अगाडि एकदम क्लियर हुनुहोस् है, अवसरमा चाहिँ प्रयोग भयो, म यति शब्द भन्न मिल्दैन, महिला हो। सिजना सिंह र उहाँ बसेर दे वर टकिङ लाइक दिस, आई वाज इन रोङ इलाममा। मैले हेर्दा चाहिँ एउटा फोटो देख्यो, फ्रम नेक्स्ट डे त्यो स्टार्ट भयो। मैले पनि अर्को तपाईँ चुनावी स्टन्ट हो भन्दै हुनुहुन्छ, त्यो त क्लियर भयो नि, क्लियर भयो नि, यसमा कुनै शङ्का छ? चुनाव आएपछि उहाँ बोल्छ, नभए ह्युमन राइटमा जानु पर्यो नि। यति धेरै लिगल चाहिँ कुराहरू छ महिलाको संरक्षणको लागि, त्यहाँ जान सक्नुहुन्न। ठिक छ, चुनाव आएपछि आउने भनेको त्यो कर्मचारी निकालेको कर्मचारी। म त्यता गइन बालेनजी,
तपाईँलाई पनि अलिक बढी गीत गाएर जति चर्चित हुनुहुन्थ्यो, अहिले फेरि चुनावी फन्डा यसो अलिकति उम्मेदवारी दियो, अलिकति बढी दौड गरियो भने अलिकति चर्चामा आइन्छ, त्यति भए पनि मान्छेले चिन्छन् नि भन्ने खालको आक्षेप छ। त्यही लोभले मात्रै हो उम्मेदवारी दिएको, खासै धेरै भोट ल्याएर जित्नुहुन्न भन्ने खालको। मैले एउटा टिभी सो चलाइरहेको छु नेपपको सिपेज, त्यसको जज हो म होइन। अनि संसारको सबैभन्दा ठुलो जनर हिपहप हो, नेपालको पनि सबभन्दा ठुलो सबभन्दा चर्चित जनर हिपहप हो होइन। यो हिपहप जनरमा लागेका म्युजिसियनहरूले चर्चाको लागि अरू केही गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हुन्छ समीक्षाजी, हजुर, तपाईँ अलिकति व्यापारिक पृष्ठभूमिबाट आउनु भएको, पढेको, कानुन व्यवसाय पनि, बागमती प्रदेशको संयोजक पनि हुनुहुन्छ होइन तपाईँको पार्टीको, तर त्यति राम्रोसँग समन्वय नगरेको, अध्यक्षसँग निकट भएका आधारमै टिकट पाएको, तर पार्टीकै जिम्मेवारी सही ढङ्गले निभाउन पनि नसकेको एउटा पक्ष। अर्को पक्ष पार्टीले पार्टी सम्हाल्न नसकिरहेको अवस्थामा यो उम्मेदवारीको अर्थ छैन भन्ने आक्षेप पनि छ। क्वेसन उठाउन सजिलो छ कि तपाईँ ठाउँमा बसेर काम गर्न गाह्रो छ। र बागमती प्रदेशमा म आफै संयोजक हुँदाखेरि मैले 13वटा जिल्लामा 8वटा भन्दा बेसी जिल्लामा संयोजक चयनहरू गरेर काम गरिराखेको, र हामी जब बिएक्सएल र साझा एकीकरण हुन लाग्यो म वार्ता समितिको पनि संयोजक थिएँ, र वार्तामा मिलाउनु पर्ने भएको भएर अन्य साथीहरूलाई पद छोडेको, त्यो त्याग गरेको कुरालाई चाहिँ साथीहरूले अब राम्रोसँग संयोजन नगरेको भन्नुभयो। वार्ता मिलाउनको लागि मैले पदको लागि मात्र यो वार्ता चाहिँ भङ्ग हुनु हुँदैन भनेर आफ्नो पद, म बागमती प्रदेशको संयोजक पनि थिएँ, वार्ता समितिको संयोजक पनि थिएँ, त्यो पोजिसनमा मैले वार्ता समितिमै कुरा राखेर र पछि मैले त्यो पद छोडेको 1 नम्बर। र अर्को अध्यक्षसँग निकट दिलभूषणजी, तपाईँ प्रड्युसरदेखि लिएर सबैजनासित काम गर्दाखेरि तपाईँ नजिक हुनुपर्छ कि पर्दैन? म कार्य सम्पादन समितिको सदस्य हो, म पार्टीको सक्षम नेतृत्व, महिलाको नेतृत्व, प्रदेशको संयोजक थिएँ, वार्ता समितिको संयोजक भएर काम गरेँ भनेपछि मेरो पार्टीको अध्यक्षसित म नजिकमा रहेर काम गर्नु पर्यो कि परेन? हाम्रा 30-31 जना कार्य सम्पादनका सदस्यहरू सबैजना नजिकमा रहेर काम गर्नुहुन्छ। हुन्छ मदन दासजी, देशको एउटा ख्यातिप्राप्त बडो सम्मानित कलाकार, यो बुढेसकालमा कहाँनिर आएर यो राजा बोक्ने पार्टीको उम्मेदवार हुनु पर्यो भनेर तपाईँलाई पनि त्यस्तै आक्षेप छ? होइन, म कलाकारी क्षेत्रबाट मैले सम्मान पाएँ र त्यसपछि त्यतिकै त्यो कलाकारी क्षेत्रबाट मैले सामाजिक काममा पनि त्यतिकै सम्मानित भएँ। म अहिलेसम्म निष्पक्ष, निष्कलङ्क र मेरो चरित्रमा कुनै दाग पनि छैन। अब राजा बोक्ने पार्टी भन्ने कुराहरू आयो, हामी पनि गणतन्त्र लोकतन्त्रको चाहिँ मान्यता राख्ने मान्छे, हामी त्यही व्यवस्थाभित्र बसेर हामीले एउटा सांस्कृतिक राजा, एउटा सेरोमनी किङ र सनातन हिन्दू धर्म, त्यो हाम्रो त जन्म पुर्खौँदेखि हाम्रो रगतमा पनि बगिया छ हिन्दू धर्म, ठिक छ है। त्यसैले पनि हामीले त्यो, तर राजालाई बोकेर हिँडेको भन्ने त्यो अर्थ चाहिँ लाग्दैन होला। हुन्छ, आजको यो संवादमा नहुनु भएकी नेपाली कङ्ग्रेसकी उम्मेदवार सृजनाजीलाई पनि परिवारवादको आरोप छ, आक्षेप छ काठमाडौँका मतदाताको। अब म तपाईँहरूलाई काठमाडौँ महानगरपालिकाका बासिन्दाका केही प्रश्नहरू देखाउँछु। त्यो प्रश्नहरूको आधारमा तपाईँहरूलाई म 1-1 मिनट क्लोजिङ रिमार्क्स दिन्छु, अनि म कार्यक्रमलाई बिट मार्छु। पहिलो प्रश्न उहाँलाई सोध्छु कि ढल र पानीको व्यवस्था गर्न सक्नुहुन्छ कि हुन्न तपाईँ? पहिला यदि काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो भने तपाईँहरूले जनताको समस्याभन्दा पार्टीको लागि चाहिँ हेर्नुहुन्छ कि जनताको समस्यालाई सम्बोधन गर्नुहुन्छ? जो टोलवासीमा जति पनि सफा सुधार गर्नुपर्ने, जनसेवा गर्नुपर्ने, यस विषयमा उहाँहरूमा ग्यारेन्टी छ कि छैन? पुरानो के काम? पुरानोले केही गर्ने सब युवालाई दिए, बुढाहरूले केही गरेन। उनीहरूको सबै खानी 1 अर्ब 80 करोड बिरामी खर्च लिएर जनता पालेन, देश विकास गरेन। काठमाडौँ भनेको चाहिँ सांस्कृतिक सहर हो होइन, यो सम्पदालाई बचाउनको लागि चाहिँ तपाईँको कस्तो भूमिका रहन्छ? म तपाईँलाई 1-1 मिनटको अवसर दिन्छु, ती मतदाताको प्रश्नको जवाब अथवा तपाईँको क्लोजिङ रिमार्क्स। केशवजीबाट सुरु गरौँ। मैले उहाँहरूलाई चाहिँ विजय पश्चात हुने फेस्टिभलको भोलि दिनदेखि सबै कम्प्लेनको सुनवाई हुन्छ। मेरो आफ्नो चाहिँ अनुभव छ, 6400 मुद्दा थियो पेन्डिङ 19 वर्षदेखि मैले 2 वर्षमा समाधान गरेँ। किनभने सभागृहमा बसेर मुद्दाखोर सबै मान्छे सबै आउने, त्यो वकिल बाहेक गरेर चाहिँ मैले मधेसताको 2000 केस लिएँ, हेर्न नहुने 2000 केस लियो,
अरूको समाधान दिएँ। म यसरी नागरिकलाई चाहिँ होइन आह्वान गर्छु, म प्रत्यक्ष बस्ने क्या र मेरो टेक्निकल टिम अरू एक्सपर्टिज होइन लिगल टिम सबै बस्ने 1 मिनटमा स्टे गर्छु हो। माई क्विक रेस्पोन्स टिम विल बी देयर, रेस्पोन्सिभ। हजुर, उहाँहरूको प्रायः समस्याको लागि हामीसँग इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भन्ने छ, जहाँ चाहिँ डक्टरको ठाउँमा इन्जिनियर र इक्विपमेन्ट हुन्छ। त्यो चाहिँ कल सेन्टरद्वारा सञ्चालित हुन्छ। त्यहाँ कल गरेर तुरुन्तै त्यो समस्या समाधान गर्न सकिन्छ र प्रायः उहाँहरूले सोध्नुभएको कुराको जवाब अघि पनि दिइसके। समीक्षाजी, म 100 डेज मात्र होइन 365 डेज महानगरमा उपलब्ध हुन्छु। त्यो मेरो प्रतिबद्धता हो। हामीले गर्न सक्ने र गर्न सकिने खालका कामहरू मात्र प्रतिबद्धतामा लेखेका छौँ। यो घोषणापत्र होइन, गर्न सक्ने कामको प्रतिबद्धता पत्र। 2, अर्को यो महानगर महिलाको लागि विशेष सुरक्षित, यौन दुर्व्यवहार, महिलामाथि हुने गरेका हिंसामा शून्य सहनशीलता लिनै पर्छ, अपनाउनै पर्छ। यो मेरो प्रतिबद्धता भयो। मदनजी, अन्तिम 1 मिनट। मैले हाम्रो नगरवासीको केही गुनासोहरू प्रश्नहरू वास्तविक सामान्य थोरै छ, कुनै ठुलो त्यसलाई गर्न सक्ने नि। मैले त्यसैले बारम्बार भन्छु, इमान्दारिताले पूर्वक काम गऱ्यो भने यो सबै समस्या सल्भ हुन्छ, नहुने होइन। सबैको बराबर हिसाबले त्यसलाई सही ढङ्गमा इमान्दारीपूर्वक त्यो बजेट अनुसार योजना राम्रोसँग त्यसलाई इम्प्लिमेन्ट गर्यो भने स्वत हुन्छ, सहर हराभरा हुन्छ, यहाँको जनताले स्वच्छ साथ फेर्न पाउँछ। चुनावको घर दैलो अथवा प्रचारको व्यस्तताका बीच तपाईँले दिनुभएको यो समयको लागि विशेष धन्यवाद र तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।